नमस्कार, यहाँहरु सबैलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईहरुको अघि आजसम्मका हाम्रा सिक्किमका सम्पूर्ण डाटा लिएर म आइरहेछु। जुन यस प्रकार छ र टोटल नम्बर अफ टेस्ट हेर्नु पर्यो भने 108,170 पुगेको छ भने टोटल एक्टिभ केसेस 3,175, टोटल रिकभरी भएका केसेस 8,916, टोटल टेस्ट 220, आउट माइग्रेटेड 210 अनि टोटल कन्फर्म केसेस आजसम्मको 12,521 पुगेको छ भने हाम्रो आइसियूमा अहिले एसटिएनएममा 18 एडमिट छ, सिआरएफमा 6 एडमिट छ भने एट प्रेजेन्ट 136 त्यहाँ पेसेन्ट एडमिट छ एसटिएनएममा। मङ्गनमा 9 एडमिट छ भने सिआरएफमा 31 एडमिट छ र आज 20 एसटिएनएम अनि 10 सिआरएफमा डिस्चार्ज पनि भएको छ र उहाँले घरमा गएर आफ्नो पूर्ण रूपले आइसोलेसन पिरियड कम्प्लिट गर्नुपर्ने हुन्छ। र डिस्चार्ज भएको हामीले हेर्नुपर्दा फेरि सिसिसीबाट कोही पनि डिस्चार्ज छैन र होटल पेड सिसिसीबाट 1 समीर नामले डिस्चार्ज भएको छ। र हाम्रो अहिले कतिजना एडमिट छ अरे हेर्नुपर्दाखेरि नर्सिङ स्कुल सिसिसी वेस्टमा 9, आइसोलेटेड क्याम्प वेस्टमा 6, पाल्सिटेमा 7, खेलगाउँमा 17 अनि नाम्ची गर्ल्समा 16 एडमिट छ। अनि समीर नामलिङमा अहिले 8 एडमिट छ, समीर गोल्डन प्रेजेन्ट सिसिसीमा 6, सम्राट होटलमा 3 अनि रेलवे गेस्ट हाउसमा 3 एडमिट भइरहेको छ। र होम आइसोलेसनमा आज 261 हाम्रो आज डिस्चार्ज भएको छ र उहाँहरू न्यू रिकभरीसम्म जान्छ, नयाँ निको हुनुभएको। र अहिले एट प्रेजेन्ट साउथमा 539 एडमिट छ भने नर्थमा 66, वेस्टमा 430, रुरल इस्टमा 969 अनि अर्बन इस्टमा 880 टोटल अहिले होम आइसोलेसनमा हुनुहुन्छ। र एक दिनमा 931 टेस्ट गरेको छ भने 643 आरटिपिसिआर गर्दा 178 पोजिटिभ आयो, 3 ट्रुनेट गर्दा 1 पोजिटिभ आयो, 285 ऱ्यापिड एन्टिजेन टेस्ट गर्दा 118 पोजिटिभ आएको छ। र जो जो पोजिटिभ आउनु भएको छ उहाँहरूको डिटेल्स सबैको अगाडि राख्नु पर्दाखेरि पहिला तपाईँहरूबाट एसटिएनएमबाट पोजिटिभ आएको कुरा गर्दा एकजनाले एड्रेस दिनुभएको ग्रिन्डेल 0 टादुङ, एकजनाले स्यारी कोपीबारी, 2 सिचेन झापी फल्स, एकजना अप्पर स्यारे, 2 आरिथङ बिर आरिथङ स्कुल, 1 लोअर स्यारे एभ फ्लाइ स्कुल एडभेन्चर, 1 राबङ्ला बजार, 2 रङदेक जिमसुङ, 1 सिच्चेको छ, अनएभाइलेबल छ, 28 वर्षको महिला हुनुहुन्छ, 28 इयर्स ओल्ड फिमेल, प्लिज कल अस, हामीलाई इन्फर्म गरिदिनुहोस्। हामीलाई इन्फर्म गर्न सक्नु भएन भने 102-108 पनि तपाईँले कल गरेर इन्फर्म गर्न सक्नुहुन्छ, 1070 पनि सक्नुहुन्छ, अथवा आफ्नै एरियाको काउन्सिलरलाई पनि तपाईँले भन्न सक्नुहुन्छ या आशालाई पनि भन्न सक्नुहुन्छ। अर्को 1 डिपिएच भानुग्रामबाट, 2 अप्पर पासाबाट, 1 अप्पर तादुङ चाहिँ नियर बेसमेन्ट स्कुल, 1 आरिथङ नियर एसपीको लाइन, 1 डाँडाको तादुङ नियर एचडिएफसी ब्याङ्क, 1 तपाईँको यो चेकपोस्ट नियर थर्ड माइल जिएन रोड, 1 बिलो टिएनएसएस क्वार्टर, 1 अप्पर स्यारी, 1 छ माइल तादुङ छ, उहाँको फोन आउट अफ रेन्ज आउँदैछ, 44 इयर्स ओल्ड मेल हुनुहुन्छ, 6 माइल तादुङ, जसले एड्रेस दिनुभएको छ कृपया तपाईँले हाम्रो कन्ट्याक्ट गरिदिनुहोस्। मिडल स्यारी जिम्पू गाउँबाट 1 नियर रोयल प्लाजा अप्पर स्यारीबाट 1 डेभलपमेन्ट नियर टिएनएसएसबाट 1 छ माइल तादुङ अपोजिट सिक्किम सेन्ट्रल लाइब्रेरी, हेलिपेड रायगाउँ, लोअर स्यारी नियर सोचे गाउँ, प्राइमेरी कन्ट्याक्ट हुनुहुन्छ, देउराली बजार बाइपास अपोजिट एसडिएफ भवन, भाजराको 1 आउनु भएको छ पोजिटिभ, उहाँ पनि प्राइमेरी कन्ट्याक्ट, 1 लोअर स्यारी 6 माइल नियर एन्टल मोटर्स, उहाँ पनि प्राइमेरी कन्ट्याक्ट, जालीपुल, मिडल स्यारी, सुदुङ लाखा खोप्चे, नामदङ नियर हाउसिङ कलोनी, सिच्चेका नियर फरेस्ट चेकपोस्ट रङका फाटकबाट 3, तादुङ बिलो आर्के मार्बल्सबाट 1, डाँडागाउँ तादुङ आर्के मार्बल फेरि 1, छङ्गेको फेरि 1 अनरिचेबल छ, उहाँ 49 वर्षको महिला हुनुहुन्छ, छङ्गेबाट 49 इयर्स ओल्ड फिमेल, कृपया हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। यहाँ आफ्नै गाउँका आशय पञ्चायत काउन्सिलरलाई तपाईँले उयो गर्दा पनि हुन्छ। 2 डेभलपमेन्ट एरियाको एबभ 95 एफएम बिल्डिङ, 1 बाइपास लिन्डिङ अपोजिट एसटिएम भवन, सिच्चे निवासी, 1 नम्बर इनभ्यालिड भनेर आउँदछ, 37 इयर ओल्ड मेल, तपाईँलाई फोन गर्दा फोन लाग्न सकेको छैन। 18 वर्षको महिला टिबेट रोड निवासी हुनुहुन्छ, उहाँको पनि फोन लाग्न सकेको छैन, कृपया तपाईँ 2 हाम्रो कन्ट्याक्ट गरिदिनुहोस्। 1 सिच्चे थापाकोलाई डिस्ट्रिक्ट सिङ्तामबाट भएको, 1 बुदाङ, 1 रोडाथाङ, 3 माझेटाड, 1 सिङ्ताम, 1 गोलीटाड, 1 रोडाथाङ डिस्ट्रिक्ट अल्सो सिङ्तामबाट 1 सिङ्ताम, 1 सिङ्ताम गुम्बा, 1 बुमटाड, 1 नाम्चीको अन्डरमा सालिम्पोङ, 1 त्यहाँदेखिको तपाईँको साङ्गानाथबाट 4, नामथाङको अन्डरमा भएकोमा कृतपुर साउथ 1, नामथाङ बजारबाट 2, कट्याङ हेल्थ एन्ड वेलनेस सेन्टरबाट 1, लोअर नागीबाट 2, काभ्रेबाट 2, तुरुङबाट 4, नामथाङ बजारबाट 1, नागीबाट 1, तिमीको अन्तरमा भएकोमा बेन दोदुङबाट 1, अप्पर टी गार्डनबाट 2, 12 चाहिँ तपाईँको भिडियो टर्निङबाट आएको छ, जोरथाङको अन्डरमा भएकोमा फायर स्टेसन जोरथाङ 1, नयाँ बजार 1, माझीटार जोरथाङ 1, 2 सिस्ने बेसबाट, गैरीगाउँ जोरथाङबाट 3, चिसोपानीबाट 2, नियर ग्रिन पार्कबाट 2, आम्बोटे चिसोपानी 1, नियर ओल्ड मोटर भेकल अफिस 1, माझीगाउँ जोरथाङ 1,
राबङ्लाको अन्डरमा मङ्ब्रे भन्ने जग्गाबाट तिनजना, लोवर डाँडाको राबङ्लाबाट दुईजना, मल्लीको अन्डरमा मल्ली पिएचसीको एड्रेसमा चारजना, सुम्बुकबाट एकजना, सुम्बुक कार्तिकेबाट दुईजना, लुङचोक कमरेबाट चारजना, याङयाङको अन्डरमा सुन्तालेबाट तिनजना, अमालेबाट एकजना, लोवर सिरिपदमबाट छजना, लिङ्गुबाट तिनजना, अप्पर तोदकबाट एउटा, लोवर गागिङबाट एउटा। र यो तपाईँको अब सिआरएसमा अन्डरमा टेस्ट भएकोमा बिहाइन्ड पिजी हस्टेल मणिपाल एकजना, पाँच माइलको एकजनाको 62 इयर्स मेन हुनुहुन्छ, उहाँले एलपिजी अफिस बाइपास भनेर एड्रेस दिनुभएको छ, उहाँको फोन नट रेस्पोन्डिङ आउँदछ। सो फोन लाग्नु सकेको छैन, कृपया तपाईँले हामीलाई कन्ट्याक्ट गरिदिनुहोस् या तपाईँको आशालाई या काउन्सिलरलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। एकजना टादुङ कलेज, एकजना डेभलपमेन्ट एरिया, त्यहाँदेखिको तपाईँको एकजना यो मणिपाल क्वार्टर पाँच माइल, रुम्तेक माङडाँडाबाट एकजना, रुम्तेकबाट एकजना, मामगाउँ मिरल सिहारीबाट एकजना, दोर्जी राणा चानबारीबाट एउटा, भाइचुङ लत सिसागोलाईबाट एउटा, रादङबाट एउटा, पाँच माइलबाट एउटा, बाइपासबाट एउटा, गभर्मेन्ट क्वार्टर सिहारी एभब सिहारी मोडर्न स्कुलबाट एउटा, मानवीर कलोनीबाट चारजना, सिबिडब्ल्यूडी क्वार्टर भाजरा बलुवाखानीबाट एउटा, मेट्रो दादुङबाट एउटा, साङखोलाबाट एउटा, नियर डिफेन्स अडिटोरियमबाट एउटा, लिङडिङ बस्ती इन्द्र बाइपास विलयस देव भवनबाट एउटा, आसाम लिङ्जेबाट दुईवटा, नियर एटिसी बर्दाङबाट एउटा, गैरीगाउँ नियर तादुङ कलेजबाट एउटा, एभब एजी क्वार्टर सिहारीबाट एउटा, मिडल सिहारीबाट एउटा, दाँडागाउँ तादुङबाट एउटा, मिडल मेट्रो तालुङ एड्रेस दिनुभएको थियो, 39 जस्तो फिमेल हुनुहुन्छ, उहाँको फोन लाग्नु सकेको छैन, अनरिचेबल आउँदैछ, कृपया हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। पाक्योङबाट एउटा, रिनकबाट एउटा, राजभवन क्वार्टरबाट एउटा, रादुङबाट एउटा, जितलाङबाट एउटा, होटल ग्रिन पार्क, अप्पर सिच्चे नियर तामाङ गुम्बाबाट एउटा, स्टाफ क्वार्टर मणिपालबाट दुईवटा, अपोजिट पुलिस स्टेसन रानीपुलबाट एउटा, चानबारी नियर फरेस्ट चेकपोस्टबाट एउटा, ग्रिनडेल स्कुल रोडबाट एउटा, पिजी हस्टेलबाट एउटा, यो सिआरएसको टासिडिङबाट एउटा प्राइमेरी कन्ट्याक्ट हुनुहुन्छ, मापिङ साउथ सिक्किमबाट एउटा, नियर वेस्ट पोइन्ट स्कुल तातङजनबाट एउटा प्राइमेरी कन्ट्याक्ट हुनुहुन्छ, पिजी हस्टेल फेरि मणिपालबाट एउटा, नियर डिजी डिसी अफिस अप्पर सिच्चेबाट एउटा एउटा प्राइमेरी कन्ट्याक्ट हुनुहुन्छ, छ माइल तादुङबाट अप्पर अपोजिट पाक्सनबाट एउटा, नियर विद्या भारती स्कुल तादुङ डाँडाकोबाट एउटा, अप्पर सामदुङबाट एउटा, अप्पर बुर्तुक अपोजिट इगलद्वारबाट एउटा, नियर कलेज तादुङ भनेर दिनुभएको छ, 34 इयर्स ओल्ड मेल, उहाँको फोन नम्बर छैन। सो त्यसले गर्दाखेरि कृपया तपाईँले हामीलाई फोन नम्बर रङ नम्बर आएको छ, त्यो कृपया हामीलाई कन्ट्याक्ट गरिदिनु, 34 इयर्स ओल्ड मेल, नियर कलेज तादुङबाट होइन, हाउसिङ कलोनी पाँच माइलबाट एउटा। यसो गर्दा हाम्रो यो आरटिपिसिआरको यहाँ कम्प्लिट भयो, त्यो टुनेटमा हेर्नुपर्ने सिआरएसबाट छ माइल तादुङबाट एउटा आउनु भएको छ। त्यहाँदेखिको तपाईँको ऱ्याटको हामीले कुरा गर्नु पर्दाखेरि रिन्चेबुङको अन्डरमा भएको एकजना लोवर नार्थम छ भने 21 जनाले अप्पर बर्मेकको एड्रेस दिनुभएको छ। त्यहाँदेखिको 2 जनाले सेन्ट्रल मार्तमको एड्रेस दिनुभएको छ। सोरेङको अन्डरमा एकजना बुढिया भाउ, एकजनाले साधुगाउँ, 4 जनाले गेलिङ, चाकुङले 2 जना, चाकुङ सदाम गाउँबाट एउटा, बुदाङबाट एउटा, सोरेङ डाँडा बजारबाट एउटा। रिन्चेपुङमा हेर्नु पर्यो मियाङबाट 2टा, बर्मेकबाट 2टा, यङसुमबाट एउटा, मार्तमबाट 2टा, बर्मेकबाट 2टा। डिस्ट्रिक्ट हस्पिटल गेजिङ अन्डरमा बिलो एसएनटी गेजिङ एउटा, पेलिङ नियर स्कुल एउटा, बिलो एसएनटी गेजिङ एउटा, गेजिङबाट एउटा। टासिलिङको अन्डरमा अप्पर लासोबाट एउटा। डेन्टामको अन्डरमा 8 जना लोवर पर्चक पर्चेकबाट, हि गाउँबाट 4 जना, तामुङबाट एउटा, आले पर्चकबाट एउटा, हि याङ स्कुल एरियाबाट एउटा, अप्पर पर्चेकबाट 4 जना, श्रीनागी नियर प्राइमेरी स्कुलबाट एउटा, साङ्कोबाट एउटा, लोवर बेगाबाट 2टा, बेगाबाट एउटा, सोमबारेको अन्डरमा लोवर थम्बुङबाट एउटा, साउथको अन्डरमा पाचे दामथाङबाट 2टा, लोवर तिमीबाट एउटा, आइफल्टाबाट एउटा, अप्पर मामलिङबाट एउटा, अप्पर मामले डाँडा नियर कुक क्वार्टरबाट एउटा, अप्पर मामलिङ नियर सिक्पाबाट एउटा, अप्पर 40 मल्ली पोङ रोडबाट एउटा, अप्पर नियाबाट एउटा। एसटिएमको अन्डरमा भएकोमा ऱ्याट टेस्टमा बोझोगारी निवासी 3 जना, एकजना तपाईँको ती गाइने वार्डमा एडमिट हुनुहुन्छ है, रिस रुरलबाट गरेको माझीटार नियर रुर्गा मन्दिर एउटा, फोर्थ माइल अब जुभेन्टसको रङ्फू लोवर बजार बोस्कान लाइन, रङ्फू लोवर बजार बोस्कान लाइनबाट फेरि एउटा 2 जना टोटल भयो, त्यहाँबाट जितलाङबाट एउटा, माङ्की मारिताबाट एउटा, आरिटाबाट एउटा, बिहाइन्ड हनुमान मन्दिर रिनकबाट एउटा, नियर सुशासन स्कुलबाट एउटा, त्यहाँदेखिको नियर सुशासन स्कुलबाट फेरि 2 जना, सुशासन नियर 0 पोइन्टबाट 2टा, लिङ्के नियर हाई स्कुलबाट एउटा, अम्बा माम्रिङबाट एउटा, खामदुङबाट एउटा, साङ बियोङबाट एउटा, त्रिकुताम होमस्टे साङ त्रिकुताङबाट एउटा, लोवर माम्रिङबाट नर्थबाट भएको मङ्गन बजारबाट 2टा। सिआरएसबाट पोजिटिभ आउनु तादुङको 1जना, एग्रिकल्चर कलेज क्वार्टरबाट 3 जना, लिङडिङ नियर ट्याक्सी स्ट्यान्डबाट एउटा, लोवर नन्डबाट एउटा, अप्पर बाथरुमबाट एउटा, आरिथाङ नियर पुलिस बुथबाट एउटा, आसाम डेजीबाट एउटा, डेभलपमेन्ट एरियाबाट एउटा। यसो गर्दा 370 जना पोजिटिभ आएको यहाँनिर कम्प्लिट हुन्छ तपाईँको आँकडा। र डेथ भएको छ आज 3टा हाम्रोमा, 1जना डेथ 42 इयर्स ओल्ड मेल, 42 वर्षको मेल, बोझोगारीको डेथ भएको छ। उहाँ 19 तारिकको दिन तल इमर्जेन्सीमा लाँदा ऱ्याट पोजिटिभ भएको थियो र 19 तारिकको दिनै 2:53 PM उहाँको डेथ डिक्लेयर भएको छ, उहाँलाई कमिट निमोनाइटिस भएको भनेर यहाँनिर रिपोर्ट आएको छ। यसरी नै आज 1जना 65 इयर्स ओल्ड फिमेल माङ्सिला निवासीको डेथ भएको छ, उहाँ 10 तारिकको दिन सिआरएसमा एडमिट हुनुभयो भनेर यहाँ देखाएको छ। र 20 तारिक 11:35 बिहान उहाँ एक्सपायर हुनुभएको छ, डेथ डिक्लेयर भएको छ, उहाँलाई कमिट निमोनाइटिस थियो।
र फेरि एकजना तपाईको 74 इयर्स ओल्ड फीमेल रानीपुल निवासी वहाँ 16 तारिख दिन एडमिट भएको थियो र 20 तारिख वहाँको 11:30 पीएम मा डेथ डिक्लेयर भएको छ। वहाँलाई त्यही कोभिड-19 अनि SARS-2 को यहाँनिर बिमारी देखाएको छ। सो तीनजना हाम्रो डेथ भयो। फर्स्ट डेथ जुन चाहिँ हाम्रो भ्याक्सिन लगाएको छ, भ्याक्सिन लगाएकामा फर्स्ट डोज लाउने 1742, त्यहाँदेखिको तपाईँको सेकेन्ड डोज लाउनेमा 9 जना आएको छ। यसो गर्दा 1751 जनाले टोटल हाम्रो यहाँनिर भ्याक्सिन लगाएको छ। र यहाँनिर म जो जसले हामीलाई कन्ट्याक्ट गर्ने भएको छैन, मैले हिजो नाम भनेको थिइनँ, र उहाँको नाम यहाँ एनाउन्स गर्न चाहन्छु। एकजना तपाईँको लुम्सी निवासी 44 इयर्स ओल्ड फिमेल मोबाइल स्विच अफ छ भनेको थिए। उहाँको नाम गीता पौडेल छ अनि 27 वर्षको महिला 5 माइलबाट उहाँको पनि एड्रेस दिनुभएको छैन, शुभेच्छा राई भनेर हुनुहुन्छ। सो तपाईँहरूले हामीलाई कृपया कन्ट्याक्ट गरिदिनुहोस्, नत्र तपाईँले त्यहाँनिर आफ्नै यहाँको काउन्सिलर या आशालाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यहाँदेखि अस्तिको दिनको तपाईँको एकजना सिच्छेबाट नट रिस्पोन्डिङ आएको थियो, 30 वर्षको पुरुष भनेको थियो, उहाँको नाम केएस भुटिया हुनुहुन्छ। केएस भुटिया 33 इयर्स मेल सिच्छेबाट तपाईँले हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। र अर्को एकजनाको मोबाइल स्विच अफ आएको थियो डिचेलिङ नियर रङ्गी स्कुल भनेर, 52 इयर्स ओल्ड मेल, उहाँको नाम चाहिँ टिभी गुरुङ। तपाईँले पनि हामीलाई काइन्डली कन्ट्याक्ट गरिदिनुहोस्। उसको अलावा अरू सबैजना ट्र्याक भएको छ। र तपाईँलाई यहाँनिर एउटा जानकारी अघि हामीले हेल्थ अफ सिक्किमको पेजमा पनि हालेको थियो र सबै मिडियालाई पनि हामीले यो जानकारी दिएको थियो र तपाईँहरूकोमा पुग्नु सक्यो होला। सो भोलि शनिबार भएकोले गर्दा बिहान 6 बजे कुनै पनि स्लट खुल्ने छैन, किनभने सन्डे आइतबार हाम्रो बन्द हुने गरेको छ। त्यसले गर्दाखेरि आइतबार बन्द भएकोले गर्दा शनिबारको दिन कुनै पनि स्लट खोलिँदैन। र हेन्सफोर्थ मन्डेदेखि कस्तो गर्नुपर्ने, के गर्नुपर्ने भन्ने डिटेल्स तपाईँको अगाडि म फेरि लिएर आउनेछु र तपाईँको अगाडि राख्नेछु। र तबसम्मको लागि सबैजनाले कोभिड एप्रोप्रिएट बिहेभियर राम्रोसँगले फलो गरिदिनुहोस्। मास्क सही प्रकारले लाउने, सही तरिकाले लाउने, अनि मास्कलाई प्रयोग गरिसक्नु सही प्रकारले फ्याँक्नुपर्ने, यो सबै तपाईँले फलो गरिदिनुहोस्। र त्यहाँदेखिको तपाईँको जति सक्दो हात धुनुपर्ने, 20-40 सेकेन्ड लगाएर राम्रोसँगले हातको चेपचेपदेखि लिएर नारीसम्म धुनुपर्ने, यो फलो गरिदिनुहोस्। त्यहाँदेखि आँखा नाक्नु छोडिदिएको बाँचिदिनुहोस्। त्यहाँदेखिको तपाईँले फेरि फिजिकल डिस्टेन्सिङ जति सक्दो राख्नुहुन्छ राखिदिनुहोस्। अनि मास्क पनि डबल मास्किङ भन्दछ, भित्रीपट्टिबाट तपाईँले सर्जिकल मास्क लगाइदिनुहोस् 3-प्लाईको, त्यसको माथिबाट क्लथ मास्क, त्यो पनि मिनिमम 3-प्लाईको त हुनु पर्यो तपाईँको। त्यो लगाएको छ भने एक त यहाँ कहीँबाट पनि माथि तल चेपबाट कहीँबाट पनि हावा नछिने हुँदाखेरि यसले 85.4% प्रोटेक्सन दिन्छ भन्ने कुरा आएको छ। सो यो तपाईँले डबल मास्किङ गर्न सक्नुहुन्छ। र अरू तपाईँले कोभिड एप्रोप्रिएट बिहेभियर एकदम राम्रोसँगले फलो गरिदिनुहोस्। जो पनि सिम्टोमेटिक हुनुहुँदैछ तपाईँले टेस्ट गर्न आइदिनुहोस्। र जो पनि तपाईँको पोजिटिभको कन्ट्याक्टमा छ आफूलाई आइसोलेट गरिदिनुहोस्। अनि जतिजना पोजिटिभ पेसेन्टहरू तपाईँले घरमै बसिदिनुहोस्, बाहिर ननिस्किदिनुहोस्। तपाईँको प्राइमेरी कन्ट्याक्टहरू पनि जतिजना छ उहाँहरूलाई पनि बाहिर निस्किन नदिनुहोस्। 11 दिनसम्म उहाँहरूले क्वारेन्टाइन गर्नुपर्ने हुन्छ र उहाँले हेर्नुपर्ने हुन्छ आफ्नोमा कुनै लक्षण आएपछि, त्यहाँदेखि उहाँले टेस्ट पनि गर्नुपर्ने हुन्छ। र अहिले कति जग्गामा हामीले ऱ्याप टेस्ट गरिँदैछ र यसको अझै पनि डाटा कलेक्ट भइरहेको छ। सायद भोलिसम्म हाम्रो डाटा आयो भने भोलिदेखि हामी थाल्नेछौँ यो, अथवा हामी आइतबारदेखि हामी यो थाल्नेछौँ। र जस्तो प्रकारले हाम्रो यसको रिपोर्ट आउँदै जान्छ हामी तपाईँलाई पनि कन्ट्याक्ट गर्नेछौँ। र तपाईँहरू सबैजनालाई सुरक्षित बसिदिनुहोस् भनेर म आग्रह गर्न चाहन्छु। तपाईँ सुरक्षित बस्यो भने तपाईँको घर परिवार सुरक्षित बस्न सक्छ, घर परिवार सुरक्षित छ भने तपाईँको गाउँ समाज अनि गाउँ समाज सुरक्षित बस्यो भने अफकोर्स हाम्रो राज्य सिक्किम, प्यारो राज्य सिक्किम नै सुरक्षित बस्छ भन्दै आजको बुलेटिन म यहीँ राख्न चाहन्छु। धन्यवाद।